मनोरञ्जनको साथी हाम्रो टिभी बुम्बा फिल्म हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई? एकदम राम्रो छ, राम्रो छ। जस आफ्नो कल्चरलाई समेटेर बनाउनु भएको रहेछ, आफ्नो जस्तै अब चेलीबेटी वेशभूषणको बारेमा एकदम राम्रो बनाउनु भएको छ, धन्यवाद। होइन, खुसी लाग्यो, राम्रो छ फिल्म। हजुर त आफै कलाकार हुनुहुन्छ, अब के सुझाव छ उहाँहरूलाई, फिल्म निर्मातालाई? अब खासै त्यस्तो केही छैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। होइन, अब यस्तै यस्तै योभन्दा अलिक झन् राम्रो आफ्नो तामाङ फिल्महरू अब राम्रो राम्रो बनाउँदै जानुहोस् उहाँहरूले। होइन, हामीलाई पनि हेर्ने मौका दिनुहोस्, हामी पनि तपाईँको भविष्यमा आउँदो फिल्महरू पनि फेरि यसरी नै अमेरिकातिर धेरै ठाउँमा प्रदर्शन गरेर हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्छु गर्नेछु भन्ने यति हो मेरो। हस्, थ्याङ्क यू सो मच। फिल्म हेर्नुभयो, यहाँलाई कस्तो लाग्यो फिल्म? एकदमै राम्रो लाग्यो, हाम्रो तामाङ कल्चर देख्न पायो, होइन, कसरी अब गाउँघरमा कस्तो हुन्छ, अनि फेरि काठमाडौँको पनि देखाएको छ, काठमाडौँमा अब भर्खर गाउँको मान्छे काठमाडौँमा आउँदाखेरि कस्तो हुन्छ, होइन, अनि बिहामा कस्तो कल्चर अनि ट्रेडिसनहरू छ, त्यो पनि हेर्न पायो, धेरै राम्रो लाग्यो। सुझाव के छ फिल्म निर्मातालाई, के खालको कस्तो अझ भन्नु, तपाईँ कस्तो खालको फिल्म हेर्न चाहनुहुन्छ तामाङ फिल्ममा चाहिँ, विशेष गरी तामाङ चलचित्रमा? सुझाव चाहिँ खासै त केही होइन, तर यो कहानी चाहिँ चेलीबेटी वेशभूषणको कि हामीले पहिलादेखि पनि यस्तै यस्तै मुभी नै हेर्दै आएको हो नि त, होइन, अनि अब तामाङहरू भनेर रिलेट अलिकति हुन्छ नि, खालि मतलब चेलीबेटी नै बेचबिखन नै हुनेछ हुन्छ हाम्रो समाजमा भन्ने जस्तो चाहिँ लाग्यो, मतलब हुन्छ नि तामाङ भनेपछि चेलीबेटी अलि लाठी नै हुन्छ, होइन, हाम्रो चेलीबेटी चाहिँ अलि लाठी सोझी नै हुन्छ अनि बेची नै पर्ने जस्तो देखियो, होइन, तर अब नहुनसक्छ, तर समस्याको रूपमा चाहिँ देखाएको अरू विविध कुराहरू पनि गरे भए राम्रो हुन्थ्यो हजुर, तर आज भोलि चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई, तर अब खासै अब नहुनु पनि सक्दैन, म गलत पनि हुनसक्छु, तर अब त्यही हो दाइ। थ्याङ्क यू सो मच, हस्, धन्यवाद, धन्यवाद। लक्ष्मी ठाकुरलाई बुम्बा फिल्मलाई यहाँ डालसमा प्रदर्शनीको लागि आयोजना गर्नुभयो, यहाँ चाहिँ अब संस्थाको आयोजक संस्थाको अध्यक्षको हैसियतले, यो फिल्म यहाँलाई कस्तो लाग्यो? फिल्म जस ठिकै छ, जहाँसम्म लाग्छ यो घटना, यस्तो किसिमको घटना चाहिँ अब 15-20 वर्षको अगाडिको हुनसक्छ, तर अहिलेको जुन समयमा चाहिँ जहाँसम्म लाग्छ, होइन, अब अहिलेको हाम्रो गाउँको जुन मान्छेहरू चाहिँ योभन्दा पनि अलि शिक्षित भइसकेको जस्तो लाग्छ मलाई, तैपनि जुन विषयवस्तु चाहिँ राम्रै लाग्यो। हजुर, जस्तो सुझावहरू चाहिँ जस्तो अब अबको दिनमा तामाङ फिल्महरू कस्तो खालको बन्नुपर्छ भन्ने यहाँको धारणा छ, अलिकति भनिदिनुहोस् न उहाँहरूलाई सुझाव। अब हामी विदेशीको मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ प्रायः अब म जस्तोलाई चाहिँ जुन म चाहिँ यहाँ अब झन्डै 20 वर्षदेखि बसिरहेको छु,
मलाई चाहिँ अब आफ्नो जुन पहिला पहिलाको जुन कल्चरहरू कलाहरू हुन्छ त्यस्तो किसिमको झल्काउने जुन भयो भने चाहिँ अलि राम्रो हुने हजुर हजुर जस्तो अबको दिनमा पनि जस्तो पहिलोचोटि यहाँले एकदम के अरे भनौँ न तामाङ फिल्म डालासमा देखाउनु भयो धेरै धेरै बधाई छ धन्यवाद छ र आगामी दिनमा पनि यहाँले अब सुचारु रूपले चाहिँ तामाङ चलचित्रहरूलाई यहाँ चाहिँ स्थान दिनुहुनेछ भन्ने मलाई आशा छ पक्कै तपाईँहरूको प्लान होला नि त हजुर हजुर जस अलि अर्कै किसिमको अब यो अर्कै किसिमको विषयवस्तु बोकेको अझ राम्रो हुन्छ ल हस् थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै च्याबो लाग्दैजी है अब यहाँको नै च्याबो मुला है अब वेल अब म त्यस्तो खासै मुभी धेरै हेर्ने मान्छे पनि होइन तर भने वाच बेसिकली मैले चाहिँ मुभीहरू चाहिँ प्रायः अलिकति नन फिक्सनमै हेर्छु अब रमाइलो लाग्यो अब एकदमै एउटा पर्टिकुलर हाम्रो कल्चरको बारेमा पर्टिकुलर हाम्रो एउटा लोकेसनमा हुने एउटा विशेष ठाउँको स्टोरी टेल गर्नुभएको छ होइन अब यो स्टोरी चाहिँ अब होपफुली इज पुरानो भइसक्यो अब यस्तो केसहरू छैन होला तर इन अ वे हियर एन्ड देयर अब एउटा कन्फ्लिक्ट इन्भाइरोमेन्ट चाहिँ हुन्छ फ्यामिलीमा जहिले पनि एउटा छोराछोरी अनि बुवा आमा बिचको कन्फ्लिक्ट इन्भाइरोमेन्ट देखाउनु भएको छ त्यसपछि त्यसलाई कसरी सेटल गर्ने होइन त्यसले गर्ने कन्सिक्वेन्सेस के के हुन्छ त्यो पनि देखाएको छ राम्रो लाग्यो अनि त्यसपछि अरूभन्दा नै मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ यो अहिलेको मेरो लाइफको 20 वर्ष पछाडिको लाइफलाई फेरि रिकल गरेर जस्तो लाग्यो त्यो के भन्छ राति के अरे प्रौढ पढ्ने त्यसपछि अनि धारामा गएर नुहाउने त्यो अब यता बसेदेखि अलिकति त्यो बिर्सिए जस्तो लागेको अब रिकल गरे जस्तो भयो म आफैले पनि लेट गरेँ होइन अनि ओभरअल मुभी मेकिङ राम्रो छ है होइन अब स्टोरी चाहिँ अब अलिकति नेक्स्ट टाइम चाहिँ नयाँ नौलो कि होइन अब अहिलेको बेस्ट नभए अहिलेको इस्युहरूलाई उठाएर गर्नु राम्रो हुन्छ होला मेकिङ वाइज रियली गुड मुभी होइन भाषाहरू पनि केही सिकियो म अब नुवाकरको तामाङ होइन पश्चिमको तामाङको भाषाहरू केही दाईहरूसँग बसेर सिक्न पायो होइन वेल आइम भेरी ह्याप्पी एन्ड थ्याङ्क यू सो मच हाम्रो निमा दाईलाई यो मुभी लिएर आउनु भएको छ अनि सम्पूर्ण टिम जसले मुभी बनाउनु भएको छ होइन यो तपाईँहरूको प्रयास अनि तपाईँहरूले आफ्नो कल्चर प्रिजर्भ गर्ने अनि तामाङ मुभीलाई तामाङ भाषा यति माया गरेर बनाउनु भएको छ होइन आइम भेरी थ्याङ्कफुल फर यु अल होइन यसै गरी तामाङ भाषालाई तामाङ इस्युहरूलाई उठाएर होइन हामी तामाङहरूलाई अवेर गर्ने अनि तामाङ मुभी जुन प्रायः मुभिजहरू मनोरञ्जन बाहेक यसले समाजलाई केही शिक्षा दिने अभिप्रायले बनेको हुन्छ यसले पनि एउटा राम्रो शिक्षा दिएको छ होइन यो मुभीले हाम्रो समाजको मान्छेहरूलाई एउटा डिफ्रेन्ट पाटोलाई नलेजेबल बनाउन सहयोग गर्नेछ अनि यस्तै मुभीहरू बनाउँदै जानुहोस् समाजलाई न्यू डिरेक्सन दिने खालको होइन त्यही हो थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू थ्याङ्क यू भर्खरै हामीले बुम्ब चलचित्र हेऱ्यौँ तामाङ चलचित्र बुम्ब त्यो चलचित्र हेरिसकेपछि यहाँको प्रतिक्रिया के थियो किनभने मैले देखिरहेको थिएँ तपाईँ त्यहाँ कुनै एउटा मोड आउँदाखेरि किसिमको एकदम एक्साइटेड भएर चाहिँ तपाईँ ताली पनि बजाइराख्नु भएको थियो त्यहाँ एकदम इभन भनौँ न हलको त्यो हुन त तपाईँले एकदम मनोरञ्जनको लागि पनि होला होइन यो हलमा ठुलो हलमा नेपालमा चलचित्र हेर्दाखेरि जुन सुसिलो पारेर एउटा चाहिँ नि के अरे रुडाट गरिन्छ नि त्यो खालको गर्दै हुनुहुन्थ्यो कस्तो लाग्यो यहाँलाई मलाई समग्रमा राम्रो लाग्यो है जुन किसिमको एउटा हुन्छ नि माहौल पनि राम्रै थियो यहाँ होइन अनि सबै कुरो राम्रो लाग्यो मलाई टेक्निकल्ली चाहिँ हल्का कमजोरी हो कि भन्ने होइन हामी हाम्रो दिदीसँग बसेर हेऱ्यौँ रमाइलो लाग्यो मलाई फिल्म चाहिँ मैले हुन त यो फर्स्ट टाइम हो मैले तामाङ फिल्म हेरेँ पनि यहाँ होइन अमेरिकामा आएर यो ड्यालसमा मलाई राम्रो लाग्यो मन पऱ्यो मलाई हजुर अब आयोजक संस्था ड्यालसमा पहिलोचोटि तामाङ चलचित्र यहाँहरूले देखाउनु भएको छ यहाँहरू दुवैजना यहाँ एकजना आयोजक संस्थाका महासचिव थियो हाम्रो शङ्कर घिसिङज्यू र त्यस्तै गरी कोषाध्यक्षज्यू माया योञ्जनज्यू हुनुहुन्छ होइन यहाँहरूको सुझाव हाम्रो तामाङ फिल्म चलचित्र अथवा तामाङ चलचित्र निर्माताहरूलाई अबको दिनमा तामाङ चलचित्रहरू कस्तो बन्नुपर्छ भन्ने यहाँको सुझाव छ समग्रमा त राम्रो लाग्यो यतिकै तामाङ चलचित्र बन्नु पनि राम्रै हो होइन है अझै टेक्निकल्ली अझै चाहिँ अलि राम्रो गर्न सकिन्छ होइन कथावस्तुलाई अझै चाहिँ स्ट्रङ बनाउन सकिन्छ यो पनि कथा त चाहिँ गम्भीरै हो होइन हाम्रो चाहिँ अलिकति अनएजुकेटेड चाहिँ एउटा सोसाइटीमा
बसेर ऊ गर्नु चाहिँ अलिक गम्भीर छ होइन, यसले चाहिँ गम्भीर चाहिँ बोक्या छ विषय चाहिँ, तर पनि अलिकति चाहिँ कस्तो भन्दाखेरि अलिकति कमर्सियल हुनको लागि चाहिँ यतिले मात्रै नभएर पनि अलिक टेक्निकल्ली प्लस होइन त्यो किसिमको चाहिँ दिन सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँको भनाइ के कुनै सुझाव छ? उहाँले जे भने त्यस्तै हो हजुर, तर मुभी चाहिँ राम्रो लाग्यो हेर्दै, सोचेको भन्दा राम्रै रहेछ अब। अबको दिनमा पनि हामी चलचित्रहरू देखाउन चाहिँ तामाङ समाज डालासले चाहिँ यसरी नै निरन्तर रूपमा प्रगति अगाडि अगाडि बढ्ने छ है त। यहाँलाई धेरै धेरै धन्यवाद, पहिलो पटक तामाङ चलचित्र चाहिँ देखाउनु भयो यहाँ होइन आफ्नो कम्युनिटीलाई। अब पाइला सुरु भयो नि त, पाइला सुरु भयो, दौडिनु पर्छ। हुन्छ, थ्याङ्क यू सो मच त्यसैले यहाँ दुईजनालाई। फिल्म साह्रै राम्रो छ, तर यो चाहिँ हामीले भन्दा पनि हाम्रो पिँढीहरूले चाहिँ हेर्नुपर्ने, उनीहरूले थाहा पाउनुपर्ने, उनीहरूले थाहा पाउनुपर्ने कल्चरहरू हाम्रो तामाङहरूमा चाहिँ कस्तो खालको कल्चर रहेछ त भन्ने खालको उनीहरूले थाहा पाउनुपर्ने हो क्या यो फिल्म चाहिँ। हामीले चाहिँ थाहा पाएको छौँ, हेरेका छौँ, त हाम्रो पिँढीहरूले हाम्रो बच्चाहरूले हेर्नुपर्ने फिल्म हो, तर एकदम राम्रो छ, फर्स्ट क्लास छ हजुर, वन्डरफुल फिल्म हजुर। सुझाव केही छ कि हजुरको? यसमा चाहिँ अब सुझाव भन्नाले चाहिँ अब यसलाई अहिलेको के अरे अवस्थाअनुसार अलिकति सुधार चाहिँ गर्नुपर्छ, अलिअलि त्यत्तिको गर्नुपर्ने भन्ने छैन, ठिकै छ, राम्रो छ हजुर। थ्याङ्क यू हजुर, थ्याङ्क यू। मनोरञ्जनको साथी हाम्रो टिभी अवर प्रब्लम नि भल एला टार छेगा लला आबसे मिलदिम नि त बेलरती त पडला दजी फाद नि बरी बेरारे थेन मास्टर से बोरबरी बेरारे नदेन जंती लौ है पाथल दले एसे तो बादब तम आपंगो यो बन्द राम्री अरु पनि म दामी दामी ल्याउँछु यो सारो गन्जी तलाई मैले 2 लाख मागिनेको